ल यो चाहिँ हामी चाहिँ सेभेन्टी नाइनको क्वेसन नम्बर सिक्समा सोधिएको छ पहिला कोइसन हेरौँ त कोइसनमा चाहिँ तपाईँहरूको एभरेज वेटिङ टाइम मात्र सोधिएको छौँ तपाईँहरूको चाहिँ टोटल ए के अरे टर्न एराउन्ड टाइमको एभरेज निकाल्नु पर्दैन हामीले वेटिङ टाइमको मात्र एभरेज निकालेपछि पुग्छ है त उसलाई अब कसरी निकालेर चाहिँ हेर्दै जानुहोस् न त तपाईँहरूको डायग्राम यो बनेको छ भन्नुको त टेबल यो दिएको छ अब पहिला चाहिँ हामीले चाहिँ ज्ञान च्याटको बारेमा कुराकानी गरौँ न त अनि पछि कुराकानी गरौँला है त ल ज्ञान चार्ट कसरी बनाउने रहेछ पहिला त्यसको बारेमा कुराकानी गरौँ है त ल अब तपाईँको एराइभल टाइम भनेपछि तपाईँको जिरोबाट स्टार्टिङ छ नो प्रब्लम जिरोबाट त स्टार्टिङ हुनै पऱ्यो नि त जुन चाहिँ तपाईँहरूको कतिसम्म छ भन्दाखेरि सेभेनसम्म छ नि त होइन र तपाईँहरूको क्लियरली वेमा हेर्न सक्नुहुन्छ सो हो यहाँ चाहिँ तपाईँहरूको पी जिरोदेखि तपाईँहरूको कतिसम्म छ भन्दाखेरि सेभेनसम्म सेभेन भनेपछि यो पुरै आउने भयो हो पुरै आइसकेपछि अब यसमा सबैभन्दा सानो चाहिँ कुन चाहिँ छ वान छ सानो जुन चाहिँ तपाईँहरूको पी टू लेखिदिनुहोस् जुन चाहिँ एकले बढाउँदाखेरि सेभेनमा एट भयो एक जोड्दाखेरि एट भयो त्यसपछि यसको कम्पनी सक्यो यसको कम्पनी सक्यो यो दुइटा सेम भयो सेम भएपछि तपाईँहरूको एराइबल टाइम हेर्ने कुन चाहिँ सानो छ पी वानको सानो छ जुन चाहिँ तपाईँहरूको आठमा चार जोड्नु त बाह्र हुन्छ र लास्टमा पी थ्री लेखिदिनुहोस् पी थ्रीमा बाह्रमा चार जोड्दाखेरि सोह्र भयो बुझ्नु भयो आई थिङ्क बुझिसकौँ होला ल अब फेरि अब अर्को जुन चाहिँ तपाईँहरूको कम्प्लिमेन्टेसन टाइम निकाल्नुपर्ने हुन्छ पी जिरो कतिमा सकेको छ सेभेनमा सकेको छ त्यसपछि पी वान बाह्रमा सकेको छ पी थ्री नै सोह्रमा सकेको छ त्यसपछि सरी पी टू चाहिँ पी टू चाहिँ एटमा है त सरी पी टू चाहिँ तपाईँहरूको एटमा सकेको छ पी थ्री बल्ल सोह्रमा सकेको छ बुझ्नु भयो आई थिङ्क बुझिसक्यो होला त्यसपछि टर्न एराउन्ड र टाइम निकाल्दैछौँ जुन चाहिँ सेभेन माइनस जिरो गर्दाखेरि सेभेन नै भयो टुवेल्भ माइनस टू गर्दाखेरि दस भयो आठ माइनस चार गर्दाखेरि तपाईँहरूको चार भयो सोह्रमा पाँच घटाउँदाखेरि तपाईँहरूको एघार भयो यसको टोटल निकाल्नु पर्दैन हामीलाई चाहिँ वेटिङ टाइम मात्र भनेको थियो नि त्यो जुन चाहिँ एभरेज भनेको छ सो हामीले अरू केही पनि गर्नु पऱ्यो है त ल वेटिङ टाइम निकाल त वेटिङ टाइम भनेपछि टिएटीको यो सेभेन माइनस सेभेन गर्नु रहेछ जुन चाहिँ तपाईँहरूको जिरो भयो टेन माइनस फोर गर्दाखेरि तपाईँहरूको सिक्स भयो फोर माइनस वान गर्दाखेरि तपाईँहरूको थ्री भयो एघारमा चार घटाउनु त तपाईँहरूको अभियसली तपाईँहरूको चाहिँ कति आउँछ त भन्दाखेरि सात आउँछ ल यसको टोटल गर्नु त साती दस भनेपछि सोह्र भयो यसको वे एभरेज निकाल त जुन चाहिँ एभरेज वेटिङ टाइम भनेपछि कति भयो सोह्र भयो सोह्रमा तपाईँहरूको कतिवटा प्रोसेस छ चारवटा रहेको त सो सोह्रमा चार भएको तपाईँहरूको चार नै भयो ल यही हो तपाईँहरूको एन्सर बुझ्नुभयो हेर्नु त कति छोटो र मिठो रहेको छ क्या यदि तपाईँहरूको यो मेन चाहिँ तपाईँको यो बुझ्नु बुझ्नुभयो भने अरू त कामै सकिएको त बुझ्नुपर्ने चाहिँ यो रहेको छ है त ज्ञान चाहिँ तपाईँले राम्रोसँग बुझ्नु होला है त ल आजको भिडियो चाहिँ यति नै गरौँ फेरि पनि हामी चाहिँ अर्को टपिकको बारेमा कुराकानी गर्नेछौँ जुन चाहिँ अब हामी चाहिँ नेक्स्ट भिडियोबाट सर्टेस्ट रिमेनिङ टाइमको बारेमा कुराकानी गर्नेछौँ जुन चाहिँ यो सर्टेस्ट रिमेनिङ टाइम नेक्स्ट भने चाहिँ जुन चाहिँ पास्टेको क्वेसनमा एकदमै इम्पोर्टेन्ट रहेको छ है त र त्यसपछि हामी चाहिँ यो सेकेन्ड वान तर्फ पनि लाग्नेछ यो तिनवटा भाकी छ सो नेक्स्ट भिडियोमा कुराकानी गर्नेछौँ सो चिन्ता गर्नु पर्दैन सो अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब so, गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सियुन द नेक्स्ट भिडियो टिल देन हेभ अ गुड डे